जय मसीह। स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। जय मसीह। आज हामी एउटा यस्तो विषयको गहिराईमा जाँदैछौँ जुन केवल एउटा धार्मिक अभ्यास मात्रै होइन। यो त आत्माको एक गहिरो पुकार हो भन्दा फरक पर्दैन। हो, हामी उपवासको बारेमा चर्चा गर्नेछौँ। आजको यो व्यस्त संसारमा जहाँ हरेक क्षण केही न केही पाउने होड चल्छ, त्यहाँ स्वेच्छाले केही त्याग्नुको अर्थ के होला? यो प्रश्न नै महत्त्वपूर्ण छ, किनभने यो केवल भोकै बस्ने कुरा पक्कै होइन। होइन, यो त आत्माले परमेश्वरलाई खोज्ने एक शक्तिशाली माध्यम हो। तपाईले यसलाई सुन्दर तरिकाले राख्नुभयो। उपवासको सुरुवात नै यसको अभिप्रायबाट हुन्छ, होइन र? एकदम। यो कुनै बाहिरी दबाव वा अरूलाई देखाउनको लागि गरिएको शारीरिक कष्ट होइन, बरु यो हृदयको एउटा स्वैच्छिक निर्णय हो, जहाँ हामी आत्मिक कारणहरूका लागि भोजन जस्तो आधारभूत आवश्यकताबाट आफूलाई अलग राख्छौँ। हो, यो आफ्ना माग पूरा गराउन गरिने भोक हडताल ती भन्दा बिल्कुलै फरक हो। यसको केन्द्रमा त एउटै इच्छा हुन्छ, परमेश्वरको अझ नजिक पुग्नु, उहाँको आवाजलाई अझ स्पष्टसँग सुन्नु। त्यही त। त्यसो भए यही पवित्र अभिप्रायबाट सुरु गरौँ न त। परमेश्वरको वचनले हामीलाई उपवास किन बस्नुपर्छ भनेर के सिकाउँछ? हाम्रो अनुसन्धानमा केही यस्ता शक्तिशाली घटनाहरू भेटिए जहाँ उपवास जीवन र मृत्युको दोसान्धमा निर्णायक बनेको देखिन्छ। हो, र यो उपवासको सबैभन्दा गम्भीर र भनौँ न शक्तिशाली उद्देश्यहरूमध्ये एक हो जीवनका महासङ्कटहरूमाथि विजय प्राप्त गर्नु। जब मानवीय बुद्धि, शक्ति, योजनाहरू सबै विफल हुन्छन्, हो, जब चारैतिरबाट निराशाले घेर्छ, तब उपवासले हामीलाई नम्रतापूर्वक घुँडा टेक्न सिकाउँछ, सर्वशक्तिमान परमेश्वरमाथि पूर्ण रूपमा निर्भर हुन सिकाउँछ। बाइबल यस्ता घटनाहरूले भरिएको छ नि, होइन र? जहाँ मानिसको सीमा सकिन्छ अनि परमेश्वरको काम सुरु हुन्छ। म रानी एस्तरको घटना सम्झिरहेको थिएँ। एउटा सिङ्गो जाति नै विनाशको सङ्घारमा थियो। त्यहाँ कुनै राजनीतिक वा सैन्य समाधान थिएन, केही पनि थिएन। त्यस्तो अवस्थामा उनले भनिन्, जाऊ र मेरा निम्ति उपवास बस, म पनि त्यसरी नै उपवास बस्नेछु। कस्तो शक्तिशाली कदम! एकदम। त्यो उपवास हारको स्वीकारोक्ति थिएन, बरु युद्धको घोषणा थियो। आत्मिक युद्धको। हो, आत्मिक युद्धको। त्यसैगरी एज्राको घटनालाई हेरौँ न। बहुमूल्य धन सम्पत्ति र मानिसहरूलाई लिएर बेबिलोनबाट यरुसलेम फर्कने त्यो खतरनाक यात्रा। उनले राजासँग सैन्य सुरक्षा माग्न सक्थे, तर चाहेनन्। बरु उनले भने, मैले परमेश्वरको खोजी गर्ने सबैमाथि उहाँको निगाह रहन्छ भनेर राजालाई भनेको थिएँ। अनि उनले सम्पूर्ण समुदायका लागि उपवासको घोषणा गरे। मतलब उनले आफ्नो भरोसा मानिसको तलवारमा होइन, परमेश्वरको सुरक्षामा राखे। ठ्याक्कै। र राजा यहोशापातको घटना पनि उस्तै छ। जब 3वटा विशाल सेनाले एकैपटक आक्रमण गरे, उनी डराए, तर उनले आफ्नो डरलाई परमेश्वरको खोजीमा बदले। उनले सारा यहुदामा उपवासको घोषणा गरे। हो, त्यो उपवासले के भन्दै थियो भने, हे प्रभु, हामीसँग यो विशाल सेनाको सामना गर्ने शक्ति छैन। हामी के गर्ने हामीलाई थाहा छैन, तर हाम्रा आँखाहरू तपाईँतिर छन्। यी सबै घटनाहरूमा एउटा साझा कुरा देखिन्छ। के हो भन्दा, उपवास भनेको समस्या समाधान गर्ने कुनै जादुई तरिका होइन। यो त एउटा पिभोट हो, एक मोड, एउटा यस्तो बिन्दु जहाँ हामी भन्छौँ, मेरो योजनाले काम गरेन, मेरो शक्तिले भ्याएन, अब म यो लडाई तपाईँको हातमा सुम्पिन्छु। हो, यो आत्मनिर्भरताको अन्त्य र परमेश्वर निर्भरताको सुरुवातको घोषणा हो। सङ्कटको समयमा परमेश्वरको हस्तक्षेप माग्नु त बुझ्न सकिन्छ, तर मलाई प्रभु येशूले भन्नुभएको एउटा कुराले सधैँ सोच्न लगाउँछ। कुन कुरा? उहाँले भन्नुभयो, जब दुलहा उनीहरूबाट उठाइनु हुनेछ, तब उनीहरूले उपवास बस्नेछन्। यहाँ त कुनै सङ्कटको कुरा छैन, बरु एक प्रकारको अनुपस्थिति र अभिलाषाको कुरा छ। तपाईले उपवासको अर्को गहिरो आयामलाई छुनुभयो। यो केवल सङ्कट समाधानको लागि मात्र होइन, तर परमेश्वरसँगको सम्बन्धलाई नवीकरण गर्नको लागि पनि हो। हो र कसरी? समय बित्दै जाँदा हाम्रो आत्मिक जीवनमा संसारको धुलो जम्न सक्छ नि, त्यो पहिलो प्रेमको जोस, त्यो प्रार्थनाको आगो, परमेश्वरको उपस्थितिको लागि त्यो तिर्खा र भोग कता कता हराउन सक्छ। त्यही त, उपवासले त्यो सबै कुरालाई फेरि जगाइदिन्छ। कसरी? मतलब भोजन त्याग्नुले आत्मिक भोगलाई कसरी बढाउँछ? यसको पछाडिको आत्मिक प्रक्रिया के होला?
जब हामी शरीरको स्वाभाविक भोकलाई इन्कार गर्छौं, हामी आफ्नो आत्मालाई एउटा सन्देश दिइरहेका हुन्छौं। अहिले भौतिक भोजनभन्दा महत्त्वपूर्ण कुरा अरू केही छ। अनि हरेक पटक जब पेट भोकले कराउँछ, त्यो हाम्रो लागि प्रार्थना गर्ने घण्टी बन्छ। त्यो पीडाले हामीलाई सम्झाउँछ कि जसरी हाम्रो शरीरलाई भोजन चाहिन्छ, त्यो भन्दा कैयौं गुणा बढी हाम्रो आत्मालाई परमेश्वरको उपस्थिति चाहिन्छ। यसले हाम्रो प्राथमिकताहरूलाई पुनर्स्थापित गर्छ। हो, र परमेश्वरको लागि हाम्रो आत्मिक भोकलाई तिखार्छ। यहाँनिर एउटा कुरा साँच्चै रोचक छ। प्रभु येशूले आफ्नो 3.5 वर्षे सेवा कार्य सुरु गर्नुभन्दा ठीक अघि 40 दिन र 40 रात उपवास बस्नुभयो। हो, त्यो त एउटा तयारी थियो। त्यही त, त्यो कुनै सङ्कटको प्रतिक्रियामा थिएन, न त उहाँको आत्मिक जोश कम भएको थियो। यसले त उपवासलाई पुरै फरक दृष्टिकोणबाट हेर्न सिकाउँछ। बिल्कुल, यो उपवासको तेस्रो र सायद सबैभन्दा शक्तिशाली उद्देश्य हो, परमेश्वरको बोलावट पूरा गर्नको लागि सशक्तिकरण। आफ्नो जीवनको सबैभन्दा महान कार्यको लागि तयारी हो। त्यो उपवासले उहाँलाई शैतानको परीक्षामाथि विजय हासिल गर्न र पवित्र आत्माको शक्तिमा आफ्नो सेवा कार्य सुरु गर्न तयार पार्यो। यसले हामीलाई सिकाउँछ कि उपवास केवल प्रतिरक्षात्मक, मतलब डिफेन्सिभ हतियार मात्र होइन। यो त अफेन्सिभ अर्थात् आक्रामक हतियार पनि हो। निश्चय पनि। समस्या आइसकेपछि मात्र होइन, तर परमेश्वरले हाम्रो जीवनको लागि राख्नुभएको उद्देश्य र योजनाहरूमा अघि बढ्नको लागि पनि उपवासले हामीलाई आत्मिक शक्ति दिन्छ। यसले आत्मिक रूपमा तिखार्छ। हो, अनि अन्त्यमा उपवासले शैतान र हाम्रो शारीरिक इच्छाहरूलाई परास्त गर्न सिकाउँछ। येशूले स्पष्ट भन्नुभयो, यो किसिमको दुष्टात्मा प्रार्थना र उपवास बिना निस्कदैन। जब हामी स्वेच्छाले भोजन जस्तो आधारभूत शारीरिक आवश्यकतालाई इन्कार गर्छौं, हामी आफ्नो आत्मालाई शरीरमाथि शासन गर्न तालिम दिइरहेका हुन्छौं, जसले पापपूर्ण इच्छाहरू, खराब बानीहरू र दुष्टताका आत्मिक बन्धनहरू तोड्न मद्दत गर्छ। त्यही हो। उपवासको उद्देश्य साँच्चै नै बहुआयामिक र गहिरो रहेछ। तर के सबै उपवास एउटै तरिकाले बसिन्छ, अथवा परमेश्वरको वचनले यसका विभिन्न स्वरूपहरू पनि देखाउँछ? यो एउटा महत्त्वपूर्ण प्रश्न हो, किनकि उपवासको स्वरूप त्यसको उद्देश्य र परिस्थितिसँग जोडिएको हुन्छ। बाइबलमा मुख्यतया केही स्पष्ट प्रकारहरू देखिन्छन्। जस्तै पहिलो र सबैभन्दा कठोर हो पूर्ण उपवास, जसलाई ड्राई फास्ट पनि भनिन्छ। यसमा खाना र पानी दुवै त्यागिन्छ। ओहो, त्यो त गाह्रो होला नि। यो एक अलौकिक उपवास हो, सामान्य मानवीय क्षमताभन्दा बाहिरको कुरा हो। जस्तै मोसा सिनाई पर्वतमा 40 दिनसम्म बस्दा उहाँले न त केही खानुभयो न त पिउनुभयो। हो, तर त्यो पूर्ण रूपमा परमेश्वरको अलौकिक शक्तिमा सम्भव भएको थियो। मानिसको प्रयासले सम्भव थिएन। परमेश्वरको महिमाले नै उहाँलाई जीवित राखेको थियो। अनि अरू उदाहरणहरू पनि छन्। निनुवेका मानिसहरूले पनि परमेश्वरको न्यायको घोषणा सुनेपछि यस्तै कठोर उपवास बसे। प्रेरित पाउलले पनि प्रभुलाई भेटेपछि 3 दिनसम्म केही खाएनन्, पिएनन्। मतलब यो चरम सङ्कट वा जीवन परिवर्तनकारी क्षणहरूमा मात्र बसिने रहेछ। हो, त्यसैले यो उपवास परमेश्वरबाट स्पष्ट निर्देशन पाएपछि मात्र स्वस्थ व्यक्तिले छोटो अवधिको लागि मात्र बस्नुपर्छ। यो सामान्य अभ्यासको लागि होइन। त्यसो भए सामान्य र सबैभन्दा प्रचलित अभ्यास चाहिँ कुन हो? त्यो हो साधारण उपवास। यसमा खाना पूर्ण रूपमा त्यागिन्छ तर पानी पिइन्छ। यो उपवासको सबैभन्दा सामान्य र बाइबिलीय रूप हो। प्रभु येशूले मरुभूमिमा बस्नु भएको उपवास पनि यही प्रकारको थियो होला है? धेरै विद्वानहरूको त्यही विश्वास छ, किनभने बाइबलमा लेखिएको छ ती दिनहरूमा उहाँले केही खानु भएन तर उहाँले केही पिउनु भएन भनेर उल्लेख गरिएको छैन। पानीले शरीरलाई जीवित राख्छ तर भोजनको अभावले आत्मालाई परमेश्वरमाथि निर्भर हुन सिकाउँछ। ठ्याक्कै। तर दानियलको उपवासको घटना अलि फरक देखिन्छ नि। उनले त पूर्ण रूपमा भोजन त्यागेनन्। हो, उनले केही विशेष खानेकुराहरू मात्र त्यागे। दानियलको उपवास, जसलाई आजभोलि आंशिक उपवास पनि भनिन्छ, त्यो अत्यन्तै रोचक छ। कसरी? दानियल अध्याय 10 मा उनले 3 हप्तासम्म स्वादिष्ट भोजन, मासु र दाखमध्य त्यागे। यो केवल केही नखानु मात्र थिएन।
यो त बेबिलोनको राजकीय दरबारको विलासिता र संस्कृतिलाई अस्वीकार गर्नु थियो। मतलब यो एउटा बयान पनि थियो? हो, एउटा शक्तिशाली बयान कि म यो संसारको ऐस आराममा भन्दा परमेश्वरको ज्ञानमा बढी रमाउँछु। अर्थात् यो उपवासले हाम्रो आराम र सुखका स्रोतहरूलाई चुनौती दिन्छ। एकदम। यही सिद्धान्तमा आधारित अर्को प्रकार हो गैर भोजन उपवास। त्यो भनेको कहिलेकाहीँ स्वास्थ्य अवस्था वा अन्य कारणले भोजन त्याग्न सम्भव नहुन सक्छ। त्यस्तो अवस्थामा हामी आफ्नो जीवनको कुनै अन्य सुखद गतिविधि वा बानीलाई केही समयको लागि त्याग्न सक्छौं। जस्तै सामाजिक सञ्जाल, मनोरञ्जन, टेलिभिजन हो, वा अन्य कुनै कुरा जसले हाम्रो समय र ध्यान लिन्छ अनि त्यो बचेको समय र ध्यानलाई हामी परमेश्वरमा समर्पित गर्छौं। अनि अन्त्यमा सामूहिक उपवास हो, जब एउटा परिवार, समुदाय वा सिङ्गो मण्डली एउटै उद्देश्यका लागि एकसाथ उपवास बस्छ। शमुएल, एस्तर र एज्राले यस्तै उपवासको नेतृत्व गरेका थिए जसले शक्तिशाली परिणामहरू ल्यायो। यी सबै जानकारीले उपवासको यात्रा सुरु गर्न चाहनेहरूलाई एउटा स्पष्ट मार्गचित्र दिन्छ। त्यसो भए अब अलि व्यावहारिक पक्षमा जाउँ न। कसैले उपवास बस्ने निर्णय गर्यो भने उसले कसरी सुरु गर्ने? सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम हो एक स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। यो यात्रा सुरु गर्नु अघि पवित्र आत्मासँग प्रार्थनामा समय बिताउनुहोस् र सोध्नुहोस्, हे प्रभु, तपाईँ मलाई केका लागि उपवास बस्नलाई बोलाउँदै हुनुहुन्छ? के यो कुनै विशेष निर्देशनको लागि हो? कुनै बन्धनबाट छुटकाराको लागि हो, वा परिवारको कुनै समस्याको समाधानको लागि, वा केवल उहाँसँगको सम्बन्धलाई गहिरो बनाउनको लागि? जब लक्ष्य स्पष्ट हुन्छ, हाम्रो प्रार्थना केन्द्रित र शक्तिशाली हुन्छ। र शारीरिक रूपमा पनि त केही तयारी आवश्यक पर्छ होला। यो यात्रा चुनौतीपूर्ण त हुन्छ नै। अवश्य, विशेष गरी यदि पहिले उपवास बस्नु भएको छैन भने। सुरुका केही दिनहरूमा शरीरबाट विषाक्त पदार्थहरू बाहिर निस्कन्दा टाउको दुख्ने, चिडचिडापन हुने, कमजोरी महसुस हुने यो एकदमै सामान्य हो। भजन सङ्ग्रहमा दाउदले पनि त भनेका छन् नि, उपवासले गर्दा मेरा घुँडाहरू कमजोर भएका छन्। हो, र मेरो शरीर दुब्लो र पातलो भएको छ। यो समयमा शारीरिक गतिविधि कम गर्ने, धेरै आराम गर्ने र यदि साधारण उपवास हो भने प्रशस्त पानी पिउने गर्नुपर्छ। त्यो शारीरिक कमजोरी र भोकको पीडालाई आत्मिक अवसरमा कसरी बदल्न सकिन्छ त? यो नै उपवासको सुन्दरता र रहस्य हो। जब भोकको पीडाले सताउँछ, त्यसलाई शत्रुको रूपमा होइन, बरु एउटा सन्देशवाहकको रूपमा हेर्नुपर्छ। सन्देशवाहक? हो, त्यो पीडाले तपाईलाई प्रार्थना गर्न बोलाइरहेको छ। त्यो क्षणमा सोच्नुहोस्, मेरो शरीर भोजनको लागि तडपिरहेको छ, तर मेरो आत्मा परमेश्वरको लागि तडपिरहेको छ। त्यो समयमा प्रशंसा र आराधनाको गीत सुन्नु, परमेश्वरको वचन ठूलो स्वरले पढ्नु र मनन गर्नु। सांसारिक कोलाहलबाट आफूलाई अलग राखेर परमेश्वरको मुहार खोज्नमा मन लगाउनुहोस्। र जसरी उपवासको सुरुवात महत्त्वपूर्ण छ, त्यसको अन्त्य पनि उत्तिकै महत्त्वपूर्ण हुनुपर्छ, होइन र? एकदमै महत्त्वपूर्ण। लामो उपवासपछि हाम्रो पाचन प्रणाली धेरै संवेदनशील र आरामको अवस्थामा हुन्छ। एक्कासी ठोस वा भारी खाना खाँदा त गाह्रो होला। गाह्रो मात्र होइन, गम्भीर शारीरिक समस्याहरू निम्ताउन सक्छ। त्यसैले उपवास तोड्नु पनि एउटा अनुशासित प्रक्रिया हो। सधैँ बिस्तारै, थोरै मात्रामा र हल्का खानेकुराबाट सुरु गर्नुपर्छ। जस्तै फलफुलको रस, सुप वा पाकेको फलफुल। हो, शरीरलाई सामान्य अवस्थामा फर्कन समय दिनु अत्यन्तै आवश्यक छ। यो सबै सुन्दा धेरै प्रेरणा मिलेको छ, तर एउटा मानवीय र व्यवहारिक प्रश्न मेरो मनमा आइरहेको छ। सोध्नुहोस् न। यदि कसैले पूर्ण समर्पणका साथ उपवास सुरु गर्यो, तर बीचमा कमजोरीले वा कुनै कारणवश उसले गल्तीले केही खायो भने के हुन्छ? के उसको सम्पूर्ण प्रयास खेर गयो? यो एउटा धेरै इमानदार र महत्त्वपूर्ण प्रश्न हो, र यसको उत्तरले धेरैलाई सान्त्वना र साहस दिनेछ। यदि तपाईले उपवासको बीचमा गल्तीले केही खानुभयो भने निराश नहुनुहोस्। आफूलाई दोषी र लज्जित महसुस गरेर त्यही नअल्झिनुहोस्। तर गल्ती त भयो नि। भयो, तर याद राख्नुहोस्, खाना खानु पाप होइन। परमेश्वरले तपाईको सिद्ध प्रदर्शन होइन, तर तपाईको हृदयको अभिप्राय हेर्नुहुन्छ। अर्थात् यो सिद्धताको दौड होइन, बरु समर्पणको अभ्यास हो। बिल्कुल,
यदि तपाईँ लड्नुभयो भने तुरुन्तै उठ्नुहोस्, परमेश्वरसँग क्षमा माग्नुहोस् र आफ्नो उपवास पुनः सुरु गर्नुहोस्। यसलाई असफलताको रूपमा नहेर्नुहोस्। हाम्रो ध्यान हामीले के गुमायौं भन्नेमा होइन, बरु हामीले कसलाई खोजिरहेका छौं भन्नेमा हुनुपर्छ। उपवासको मुख्य उद्देश्य केही कुरा त्याग्नु भन्दा पनि प्रभु येशूलाई प्राप्त गर्नु हो। त्यसैले उपवासको यात्रामा अघि बढ्दा लड्दै अघि बढ्नुहोस्। हो, परमेश्वरको अनुग्रह तपाईको कमजोरीमा सिद्ध हुन्छ। यो कुराले साँच्चै नै ठूलो बोझ हटाइदिन्छ। हामीले उपवासको गहिरो उद्देश्य, यसका विभिन्न स्वरूपहरू र व्यावहारिक पक्षहरूको बारेमा विस्तृत चर्चा गर्यौं। अब अन्त्यमा आजको यस छलफलबाट हामी सबैले आफ्नो जीवनमा मनन गर्नको लागि एउटा विचार के हुन सक्छ? उपवासले हामीलाई अस्थायी रूपमा केही कुराहरू त्याग्न सिकाउँछ ताकि हामी परमेश्वरको नजिक हुन सकौं। तर आजको छलफलपछि हामी आफैलाई यो गहिरो प्रश्न सोधौं। के प्रश्न? हाम्रो जीवनमा त्यस्ता के कुराहरू छन् जसलाई हामीले केही समयको लागि मात्र होइन तर सधैँका लागि पन्छाउन सक्छौं, ताकि परमेश्वरको आवाज अझ स्पष्ट रूपमा सुन्नको लागि हाम्रो जीवनमा एउटा स्थायी र पवित्र ठाउँ बनाउन सकियोस्? यो एउटा शक्तिशाली प्रश्न हो। यसले हामीलाई हाम्रो जीवनका प्राथमिकताहरूलाई परमेश्वरको दृष्टिकोणबाट जाँच्न बाध्य बनाउँछ। आजको यो गहिरो र आत्मिक अन्तर्दृष्टिको लागि धेरै धन्यवाद। तपाईलाई पनि धन्यवाद। यदि तपाईलाई आजको प्रस्तुतिले आशिष दियो भने कमेन्टमा एमेन लेख्नुहोस् र कुन देश वा सहरबाट हेर्दै हुनुहुन्छ नि कमेन्टमा लेख्नुहोला। यो भिडियो आफ्नो परिवार र साथीहरूलाई पनि शेयर गर्नुहोस् ताकि हामी सबैले प्रभुको आशिष प्राप्त गरौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति हामी सबैका साथ सदा सर्वदा रहिरहोस्। आमेन।